नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ। विषय र समस्यालाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ र समस्या समाधानको लागि प्रयासरत रहन्छौँ। कहिले विधि र व्यतिथिमाथि खबरदारी, कहिले सामाजिक उत्तरदायित्व र जिम्मेवारी, कस्ता समस्यामा छन् नागरिक, के गर्दैछ राज्य, घचघच्याउँछौँ। विकास निर्माणमा हुने भ्रष्टाचारदेखि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ द डेमा आज हामी विगतका वर्षहरूमा सिस्नुपानी नेपालले प्रज्ञा प्रतिष्ठानमा आयोजना गर्ने देउसी भैलोको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ र तिहार र देउसी भन्ने आजको विषयलाई हामी उठान गर्नेछौँ। यस वर्षको तिहारमा सबैले सम्झिए सिस्नुपानी नेपालको त्यो देउसी भैलोलाई। सशक्त प्रस्तुति, विकृति र विसङ्गतिप्रति तीखो व्यङ्ग्य, प्रधानमन्त्री मन्त्रीदेखि मुलुक हाँक्ने नेता र कर्मचारी सबैलाई सामुन्ने राखेर देउसी भट्याउँदै व्यङ्ग्य र प्रहसन, मनोरञ्जन र हाँसोको फोहरा मात्र होइन, मुलुकको समस्याप्रति चिन्ता र चासो पनि। नेपाली संस्कृतिको जगिर्ना र मुलुक हाँक्नेहरूलाई सुधार्ने उत्कण्ठा चाहना। सिस्नुपानी नेपालको देउसी भैलोको मर्म यही हो। तर सबैले रुचाएको र प्रिय बनेको हरेक वर्ष प्रज्ञा प्रतिष्ठानमा भट्याइने सिस्नुपानी नेपालको त्यो देउसी भैलो सुन्न र हेर्न नपाउँदा धेरैले यस वर्ष तिहारलाई खल्लो महसुस गरेका छन्। स्वयं सिस्नुपानी नेपालका कलाकारलाई चाहिँ यो वर्ष देउसी भट्याउन नपाउँदा कस्तो लागिरहेको छ। आज हामी सिस्नुपानी नेपालका सशक्त प्रस्तुति दिने कलाकार, त्यसैगरी सिस्नुपानी नेपालका अध्यक्ष र उपाध्यक्षसँग यो मुलुकलाई जागृत गर्न सांस्कृतिक अभियानलाई अगाडि बढाउने अभियन्ता सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागे र सिस्नुपानी नेपालका उपाध्यक्ष धीरेन्द्र प्रेमर्सी र कलाकार राजा राजेन्द्र पोखरेलसँग संवाद गर्नेछौँ। यति बेला हामीसँग सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागे, त्यसैगरी उपाध्यक्ष धीरेन्द्र प्रेमर्सी र कलाकार राजा राजेन्द्र पोखरेल तीनैजना हामीसँग हुनुहुन्छ। यहाँहरू तीनैजनालाई एकमुष्ट स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद। लक्ष्मण सरबाटै सुरु गरौँ। विगतका वर्षहरूमा हामी निकै रमाइलो गर्थ्यौँ। सिस्नुपानी नेपालको त्यो रोचक, चोटिलो, व्यङ्ग्यात्मक अनि मनोरञ्जनात्मक र देशभरि त्यो एक वर्षमा भएको विकृति विसङ्गति सबैलाई उदिन्ने र त्यसलाई निदानको लागि झकझक्याउने त्यो देउसी भैलो अत्यन्त रुचिकर ढङ्गले सुन्थ्यौँ हामी। विगतका वर्षहरूमा यति बेला रेडियो टेलिभिजनहरूमा त्यो देउसी भैलो बजिरहन्थ्यो, हामी सुन्न लालायत हुन्थ्यौँ। तर यस वर्ष अलिकति यहाँहरूको देउसी भैलो सुन्न नपाउँदा धेरैले खल्लो पनि महसुस गरेका छन्। यहाँ स्वयंलाई चाहिँ यो देउसी भट्याउन नपाउँदा कस्तो लागिरहेछ, यहाँबाट सुरु गरौँ न। हामी त एक प्रकारले छक्क परे जस्तो भएका छौँ। यो चाहिँ 23 वर्षदेखि लगातार खेल्दै आएको देउसी, यो हामी वर्षभरिका विकृति विसङ्गतिहरूलाई चाहिँ उधिन्ने प्रयत्न गर्थ्यौँ। तपाईँले अघि नै भनिहाल्नुभयो र यो वर्ष पनि त्यस्ता खालका धेरै विकृति विसङ्गतिहरूको चाङ हाम्रा सामु थियो। हामी ती सबैलाई सधैँ जस्तै गरी कलात्मक रूपमा प्रस्तुत गर्न चाहन्थ्यौँ। संसारभरिका हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा श्रोताहरूलाई, हाम्रा पाठकहरूलाई, हाम्रा दर्शकहरूलाई हामी यो देउसी उत्तिकै सशक्त रूपमा प्रस्तुत गर्न चाहन्थ्यौँ। तर यो कोरोनाको विश्वव्यापी महामारीले हामीलाई पनि छाडेन, नेपाललाई पनि छाडेन। हामी संस्थाकै कतिपय सदस्यहरूलाई पनि यसले गाँज्यो। यसरी यो वर्ष हामीले बाध्य भएर देउसीलाई स्थगित गर्नु परेकोमा हामी ज्यादै दुखी छौँ, हामी छटपटिएका छौँ। हामी अहिले यो तिहारको मौसम, तिहारको बेला छ। यो बेला त हामी हिजोसम्म हामी देउसीका लागि खटेका हुन्थ्यौँ भने आजबाट हामी तपाईँहरूको जस्तै सञ्चार माध्यमहरूमा पनि हामी पनि एकदम एकोहोरो लागेर हाम्रा प्रस्तुतिहरू हेरिरहेका हुन्थ्यौँ। संसारभरिबाट नेपाली चाहिँ जातिहरूले नेपाली भाषा, संस्कृति, हाम्रो देउसी हेर्ने दर्शक श्रोताहरूले हामीलाई अनेकौँ प्रतिक्रियाहरू दिनुहुन्थ्यो। हामी ती सुनिरहेका हुन्थ्यौँ। हामी चाहिँ उहाँहरूलाई धन्यवाद फर्काइरहेका हुन्थ्यौँ। तर त्यो सबै यसपटक हुन सकेन। हामी पनि आम दर्शकहरू जस्तै, तपाईँ सञ्चार माध्यमहरूका साथीहरू जस्तै हामी पनि यो प्रस्तुति दिन नपाएर दुखी छौँ।
अब लक्ष्मण सरपछि म उपाध्यक्षज्यू हाम्रो धीरेन्द्र प्रेमर्सीतर्फ लाग्छु। यहाँलाई चाहिँ कस्तो लागिरहेको छ नि, विगतको देउसी भट्याउन नपाउँदा यसपटक त तपाईँ सायद गाउँमै हुनुहुन्छ, उहाँबाटै घरबाटै हामीसँग यो प्रत्यक्ष जुम लाइभमा जोडिनु भएको छ। धेरै धेरै धन्यवाद। लक्ष्मणजीले भन्नुभयो जस्तै वास्तवमा हामी खिन्न भएका छौँ। तिहार आउन साथ हामीमा जुन किसिमको उत्साह हुन्थ्यो, उमङ्ग हुन्थ्यो, रचनाशीलता हुन्थ्यो, यसपालि कता के हराए जस्तो, के गर्न नपाए जस्तो, अलिकति निस्याइलो अमिलो भइरहेको छ। तिहारको जुन रौनक हुनु पर्थ्यो त्यो चाहिँ हाम्रो लागि भएन। र त्यो के भनेदेखि हामीले जुन गर्दै आइरहेको थियौँ 23 वर्षदेखि, त्यसमा यसपालि हामीले ब्रेक लाउनु परेछ। हामी आफ्नै गोडा चाहिँ हामीले रोक्नु परेको छ। कारणहरू अध्यक्षज्यूले भनिदिइसक्नुभयो र त्यसले गर्दा अलिकति खिन्नता छ। अर्को हिसाबले भन्यो भने अलिकति थोरै सकारात्मकता, गाउँको घरमा चाहिँ आउन पाइन्न थियो सिस्नु पानीले गर्दा। यसपालि अब जे भयो जसो भयो, यो चाहिँ एउटा संयोग जुर्यो। यसलाई सकारात्मकता त कदापि भन्न मिल्दैन, तर एउटा पाटो यो पनि चाहिँ भयो है। तर बिचमै म एउटा सानो चाहिँ करेक्सन म गर्छु। तपाईले नेपाल प्रज्ञा प्रतिष्ठानसँग भनेर भन्दै हुनुहुन्थ्यो। वास्तवमा 23 वर्षदेखि हामी नेपाल प्रज्ञा प्रतिष्ठानसँग मात्रै होइन, पछिल्ला 4-5 वर्षदेखि चाहिँ हामी नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गर्दै आएथ्यौँ। त्यो भन्दा अगाडि हामीले विभिन्न फर्मेटमा विभिन्न स्थानमा गऱ्यौँ। सुरुमा हामी सेलेक्टेड 4-5 घर छानेर, साहित्यकारहरूको घर छानेर हामी घर घरै पुग्छौँ। त्यसपछि बल्ल हाम्रो अलिकति परिचय बन्यो, हामी सडकमा पनि गर्न थाल्यौँ। हुन्छ सर, म धीरेन्द्र सर यसको विषयमा पनि आउँछु। यतिखेर राजा राजेन्द्र पोखरेल कलाकार हुनुहुन्छ निकै चर्चित, र उहाँहरू पनि यहाँहरूसँगै यो सिस्नुपानीको देउसी भैलोमा प्यारोडीमा बडो जम्नुहुन्थ्यो र विगतका वर्षहरूमा हामी निकै उहाँलाई रुचाएर सुन्थ्यौँ। राजा राजेन्द्र सर, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ यो यस वर्ष प्यारोडी गाउन नपाउँदा? अलिकति धेरै ज्ञानी हुँदा कहिलेकाहीँ अज्ञानी हुन पुगिँदो रहेछ। मेरो अडियोले अरू डिस्टर्ब नगरोस् भनेर म्युट गरेको थिएँ, म बोल्दाखेरि पनि अनम्युट गर्न बिर्सेछु। हजुर हजुर, सर्वप्रथम धन्यवाद। र यो देउसी भैलो तिहारको यो समयमा चाहिँ हामी हास्य व्यङ्ग्यको माध्यमद्वारा समाजका विकृतिहरूलाई, त्यसमाथि पनि तत्त क्षेत्रका जिम्मेवार व्यक्तिहरूलाई अगाडि राखेर नै कुराकानी गर्ने सिस्नुपानीको जुन अभियान छ, यो 2 दशकभन्दा लामो अभियान, यो अभियानमा यो वर्ष पनि धेरै साथीहरूले म्यासेन्जरमा, फोनमा, व्यक्तिगत रूपमा भेट हुँदाखेरि पनि सोधिरहनु भएको छ, भर्चुअल नै भए पनि गरिदिनु भएको भए हुन्थ्यो नि भन्ने सम्मका पनि त्यो खोजी चाहिँ उहाँहरू दर्शकहरूले पनि गर्नुभएको छ। त्यसले के हो भने सिस्नुपानीले हाम्रा समस्याहरूलाई सम्बन्धित निकायमा जस्ताको तस्तै राखिदिने गर्छ। नडराइकन, नधकाइकन, हिम्मत नहारिकन, कन्जुस्याइ नगरिकन हाम्रा समस्याहरूलाई उठान गरिदिन्छ भन्ने चाहिँ आम जनताहरूको जुन विश्वास हो, त्यो विश्वाससँग यो वर्ष हामी विभिन्न परिस्थितिले गर्दाखेरि चाहिँ यो देउसी भैलो गर्न पाइएन। यो वर्ष घरमै बसिएको छ। धीरेन्द्र दाइले भन्नुभयो जस्तै, लक्ष्मण दाइले भन्नुभयो जस्तै, हामीले हाम्रा तर्फबाट निर्माण गरेका कतिपय चिजहरू, तयार गरेका कतिपय विषयवस्तुहरू प्रस्तुत नगरिकन राखेका छौँ, तर अरू कुनै माध्यमद्वारा पनि हामी त्यसलाई निरन्तर मुखारित गर्छौँ र जनताका समस्याहरूलाई सम्बन्धित निकायसम्म पुग्ने गरेर र जनताले पनि हो यो कुरा ठिक विषय उठाइदिए भन्ने गरेर हामी प्रस्तुत गर्ने जमर्को त निरन्तर गरिरहन्छौँ। हुन्छ, यहाँको प्यारोडी पनि हामी सुन्नेछौँ केही बेरमा। म लक्ष्मण सरतर्फ नै केन्द्रित हुन्छु। अलिकति यो सिस्नुपानीको पछिल्लो समय धेरै चर्चा छ, लोकप्रिय छ, र हामीलाई पनि यस्तो आधार बनिसक्यो कि तिहारको एउटा पर्याय जस्तै भइसक्यो यो देउसी भैलोलाई जोड्दा सिस्नुपानीको देउसी भैलो। यो सिस्नुपानीको गठन, यो देउसी भैलोको अवधारणा र यसको सुरुवातको विषयमा अलिकति जानकारी गराउनुहोस् न लक्ष्मण सर, हाम्रा आम दर्शकहरू। हुन्छ, अघि हाम्रो उपाध्यक्षले अलिकति कुरो कोट्याउनु भएको थियो, त्यसलाई म पुरा गर्ने प्रयत्न गर्नेछु। हामी हास्य व्यङ्ग्य क्षेत्रमा लागेका केही युवाहरू, अब अहिले त हामी प्रौढबाट पनि मास्टर लाग्न थालिसक्यौँ। 23 वर्ष अगाडि हामी वास्तवमा युवाहरू नै थियौँ। हास्य व्यङ्ग्य क्षेत्रमा लेखिरहेका केही युवाहरू जम्मा भएर हास्य व्यङ्ग्यमा अलिकति केही नयाँ कामहरू गरौँ, यसको उचाइलाई माथि लैजाउँ, यस हास्य व्यङ्ग्य साहित्य कलाको प्रवर्धन गरौँ भन्ने मनसायले, त्यो खालको एउटा सरसल्लाहले हामी जम्मा भएर 2055 साल वैशाख 19 गतेका दिन हामीले सिस्नुपानी नेपालको स्थापना गरेका थियौँ। अब
हाम्रो हास्य व्यङ्ग्यकै लागि भनेर स्थापना भएको संस्था भएको हुनाले हामीले हरेक हाम्रा गतिविधिहरू क्रियाकलापहरूलाई हाम्रा गोष्ठीहरूलाई हाम्रा कार्यक्रमहरूलाई हास्य व्यङ्ग्यतर्फ नै उन्मुख गर्नु आवश्यक थियो। त्यो हाम्रो धर्म नै थियो। यही क्रममा 2055 सालको दीपावली देउसीको समय आयो। त्यो आएपछि हामीले पनि सोच्यौँ हामीले भर्खरै स्थापना गरेको संस्था छ, यसको परिचयलाई पनि स्थापना गर्नु छ, यसलाई केही आर्थिक टेवाहरू पनि जुटाउनु छ भन्ने हामीलाई लागेपछि हामीले हामी देउसी गरौँ न त भन्ने कुराकानी हुँदाखेरि देउसी कसरी गर्ने भन्दा हामीले गर्ने त हास्य व्यङ्ग्य नै हो। त्यस कारणले गर्दा हामी हास्य व्यङ्ग्यको माध्यमबाट देउसी गरौँ भनेर हामीले पहिलोपल्टको देउसी नै हास्य व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गऱ्यौँ र त्यसलाई चाहिँ त्यो हास्य व्यङ्ग्यलाई हामीले अहिले अचेल भोलिको देउसी जसरी गर्दैछौँ त्यसरी नै त्यो बेला पनि समाजका विकृति विसङ्गतिहरूलाई राजनीतिक आर्थिक सामाजिक सांस्कृतिक सबै क्षेत्रका विकृति विसङ्गतिहरूलाई चाहिँ व्यङ्ग्य गर्ने गरी देउसी खेल्यौँ पहिलो वर्षकै। र त्यही क्रमलाई हामीले जारी राख्दै नै हामीले यसलाई चाहिँ एउटा हास्य व्यङ्ग्यात्मक शैलीमै देउसी खेल्ने एउटा परम्परा जस्तै स्थापना गरिसक्यौँ। किनभने अब यो त 23 वर्ष भयो र हामीले यो सुरु गरेको परम्परालाई अरू पनि कतिपय सङ्घ संस्थाहरूले व्यक्तिहरूले फलो गर्न थालेको पछ्याउन थालेको पनि हामीले भेटिसकेका छौँ। त्यसकारण यसलाई हामीले एउटा परम्पराकै रूपमा विकास गरिरहेका छौँ। यसमा अब अघि हाम्रो उपाध्यक्षजीले अलिकति भन्न थाल्नु भएको थियो, हामीले सुरुमा चाहिँ घरहरूमा केही विशेष व्यक्तित्वहरूका घरहरूमा गऱ्यौँ। त्यस पछाडि हामीले केही सञ्चार माध्यमहरूमा टेलिभिजनहरूमा रेडियोहरूमा गऱ्यौँ। त्यसले हाम्रो प्रचार प्रसार अलिकति बढो, सिस्नु पानीको देउसीको अलिकति धेरैले सुन्न थाले, मन पराउन थाले। यो गर्दै गर्दै पछि गएर अनि हामीले पछिल्लो समय चाहिँ यसरी धेरैतिर छरिएर गर्नुभन्दा सबै पक्षलाई एकै ठाउँ भेला गरेर प्रस्तुत गर्ने भनेर अनि प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर अनि एउटा हलमै साँच्चै नै लक्ष्मण सर यहाँहरूको यो एउटा इतिहास त्यो सँगसँगै यसलाई एउटा अहिले लोकप्रिय बनेको छ जुन सिस्नु पानीको देउसी भैलो। धीरेन्द्र सर चाहिँ यो विगतका दिनहरू अलिकति म स्मृतिमा जान्छु, त्यसपछि हामी देउसी भट्याउने त्यसका शब्द त्यसका बान्की पनि सम्झिन्छौँ। यो धीरेन्द्र सरसँग कुराकानी गर्नुपर्दा सुरुका दिनमा चाहिँ यो ठ्याक्कै देउसी भैलोमा गएर व्यङ्ग्य गर्नुपर्छ, यहाँबाट पनि यसले नै व्यङ्ग्य बाँडको मसला बनाउन सकिन्छ, यसबाट पनि एउटा सांस्कृतिक क्रान्ति सांस्कृतिक रूपान्तरणको लागि पहल गर्न सकिन्छ भन्ने चाहिँ यहाँहरूले कहिलेबाट अलिकति सुरु गर्नुभयो, यसको विगतको अलिकति अनुभव पनि सुनाइदिनुहोस् न। सुरुमा कसरी यहाँहरूले सुरु गर्नुभएको थियो? मलाई लाग्छ नितान्त सुरुको कुरा चाहिँ नि देउसी आएपछि अलिकति फन्ड कलेक्सन पनि गर्ने हिसाबले हामी देउसीमा प्रवेश गऱ्यौँ, यो त छँदैछ। हाम्रो जन्म नै सृजनशीलताका साथै भएको थियो। हामीले संस्था सार्वजनिकीकरण गर्दा त्यत्तिकै ल फलानु अध्यक्ष फलानु उपाध्यक्ष यसो भनेर गरेका थिएनौँ। हामीले एउटा गतिलो सिर्जना चाहिँ नि त्यतिखेर लिएर आयौँ। एउटा हास्य व्यङ्ग्यात्मक गीतहरूको क्यासेट निकाल्यौँ सिस्नु पानीले र त्यसका साथै हामी संस्था पनि सार्वजनिक भएका थियौँ। र त्यो क्यासेटमा चाहिँ नि हामीले एउटा चिज विशेष गरेर उल्लेख गरेका थियौँ, यो गाई जात्रे होइन भन्नाले के पनि थियो भने हास्य व्यङ्ग्य केही गर्यो कि त्यसलाई ठ्याक्क गाई जात्रे पारामा लगिदिने, यो चाहिँ नि ल यिनीहरूको उडाउने काम हो, उडाउँछन्, अरू खासै केही होइन भनेर त्यसलाई एउटा परम्पराको रूपमा लिएको थियो। हामीले चाहिँ होइन यो भाइ परम्परा होइन, परम्परा भन्दा फरक हो, सुन्नै पर्ने बुझ्नै पर्ने कुरा हो भन्ने किसिमले हास्य व्यङ्ग्यलाई लगेका थियौँ। र यसै क्रममा जुन अगाडि बढियो त्यसको कडी चाहिँ नै अध्यक्षज्यूले जोडिसक्नु भएको छ। र यस क्रममा जुन हाम्रो विभिन्न निर्माणहरू हुन्थे हामी घर घरमा गयौँ, मिडियाहरूमा गयौँ र एउटा चरण यस्तो पनि आयो जुन बेला संविधान सभाको चुनाव हुनको लागि एउटा समय तोक्न वा संविधान जारी गर्नका लागि दबाब दिने हिसाबले हामीले विभिन्न चोकमा पनि गऱ्यौँ। बानेश्वर चोकमा गऱ्यौँ, त्यसै गरी एकचोटि अत्यन्तै प्रतिकूल अवस्था थियो जुन बेला चाहिँ राजाले चाहिँ आफ्नो हातमा शासन लिएका थिए, त्यतिखेर हामी बार एसोसिएसनमा गरेर हामीले गरेका थियौँ। यस प्रकृतिका कामहरू हुँदै आए र पछि आएर जसरी चाहिँ नि लक्ष्मणजीले भन्नुभयो कि प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गर्दै हामी अगाडि बढ्यौँ र हरेक फर्मेटमा जुनसुकै रूपमा जाँदा पनि हामीलाई
दर्शकको, श्रोताको, पाठकको चाहिँ नि अपार साथ सहयोग चाहिँ नि प्राप्त भइरह्यो, हौसला पनि मार्गदर्शन पनि। र त्यसैले हामीलाई लाग्छ झन्डै झन्डै हामी रजत जयन्तीको मुखमा जुन पुगेका छौँ, यो चाहिँ नि त्यसकै परिणति हो। यहाँहरूले यो एउटा देउसी भैलोको एउटा जुन रौनक ल्याउने काम र सबै नेताहरूलाई एकै ठाउँ राखेर यो व्यङ्ग्य बाण पनि पस्किने काम गर्नुभएको छ। यति बेला भने म हाम्रो राजेन्द्र सरतर्फ जान्छु, राजा राजेन्द्र पोखरेलजीसँग। यहाँले यो विगतमा प्यारोडीहरू प्रस्किँदै आउनु भएको थियो, यसपटक पनि त्यो विगतका प्यारोडी यहाँबाट सुरु गरौँ न, अलिकति यहाँबाट सुनौ न, अलिकति हाम्रा आम दर्शकहरूलाई अलिकति यसलाई रोचक पनि बनाउँ कार्यक्रमलाई। जुन प्यारोडी त्यो आफैमा महत्त्वपूर्ण थियो कि अगाडि नेताहरू बस्नु भएको थियो र उहाँहरूलाई चाहिँ खबरदारी गर्ने गरेर उहाँहरूको सामर्थ्य र कमजोरी दुईटै चिजलाई देखाउने गरेर सिस्नुपानीले तयार पारेको त्यो प्यारोडी गीत अहिलेसम्म पनि सबैले रुचाइदिनु भएको छ। त्यो म थोरै सुनाउँछु। आन्दोलनमा जान्छ लाठी गोली खान्छ, जेल नेल सहेर प्राण यिनले धान्छन्, लोकतन्त्र गणतन्त्र यिनैले जन्माउँछन्, आफ्नै बलबुतामा 2/3 निल्याउँछन्, तर पानी दिन दिनै दिल्ली बेजिङ धाउँछन्, तर पानी दिन दिनै दिल्ली बेजिङ धाउँछन्। नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, नेपालका नेता हो कति बस्छौ लाछी भई छिमेकीको बाछी बनेर, संसारको सगरमाथा तिम्रै शिरमाथि, तिमी वीर जाति जनक बुद्ध भ्रिकुटीका गाथा कति कति, आफ्नै भन्दा बेसी प्रकृति र वनस्पति संस्कृति सम्पत्ति, हामी वीर जाति हाम्रा युवा साथी खाडी देशको चर्को घाम पुरपुरोमा थाप्छन्, सुन बग्छ पानी बनेर, सुन बग्छ पानी बनेर। संसारका मानिसले आफ्नै जुन बनाइसके, जुनमै बस्ती बसाइसके, तिमी समुद्रको वारिपारी पक्की पुल धसाइसके, पानी पानी बर्साइसके, तिमी भने तुइनमा वार पार गर्छौ, चुडिएर मर्छौ, टीका थाप्छौ घुँडा टेकेर, टीका थाप्छौ घुँडा टेकेर। नेपालका प्रजा हो कति गर्छौ चाकडी, राजा फाल्नु भन्थ्यो होइन र, राजा फाल्नु भन्थ्यो होइन र। निकै नै सशक्त, सुटिलो अनि एकदम आनन्ददायक व्यङ्ग्यात्मक। धीरेन्द्र सर, यो राजा राजेन्द्र सरले जुन एउटा पस्किनु भयो यो प्यारोडी, पछि यहाँसँग लाग्छु अलिकति लक्ष्मण सरले पनि साथ दिनु होला। यो विगतको हामीले त्यो सिस्नुपानीको देउसीलाई त एकदमै मिस गरिरहेको छौँ, एकदमै सम्झिरहेको छौँ, त्यो सुन्न आतुर छन् आम श्रोताहरू पनि। अलिकति यहाँहरूले विगतमा त्यो भट्याउने गरेको, गाउने गरेको त्यो देउसीका अलिकति केही स्मरण गराउँ न, केही अलिकति भट्याएर यहाँहरूले अलिकति सुनाइदिउँ न केही। हस् हस्, धेरै धेरै धन्यवाद। वास्तवमा अहिले जुन राजा राजेन्द्रजीले सुनाउनु भयो यो पनि हाम्रो परार सालको थियो। म चाहिँ पोहोरको केही टुक्राबाट अगाडि बढ्छु। टङ्क आचार्यजी महासचिव हाम्रो र म दुईजना मिलेर प्राय हामी भट्याउने गर्थ्यौँ। त्यसकै कल्ले खायो वाइड बडी पिलेन, मिली जुली खाको कुरा भन्नै मिलेन, पिर्का माथि चढी चढी खान थाले सलामी,
कस्तो हतार यिनलाई जान आफ्नै मलामी बालुवाटारको डाँडामाथि चिसो हावा तिरिरी विकास सिकास त्यस्तै हो रेशम फिरिरी रेशम फिरिरी रेशम फिरिरी 5 वर्ष बित्न 2 वर्ष बाँकी रेशम फिरिरी 5 वर्ष बित्न 2 वर्ष बाँकी रेशम फिरिरी। अर्को त्योभन्दा अलिकति अझै अगाडि जाँदा 75मा बालुवाटार छिर्छन् मन्त्री जोस बोकेर दुरुक्क फर्की आउँदा पर्छन् तिनै किन लुरुक्क केही गर्न खोज्छन् मन्त्री सल्लाहकारले छेक्छन् रे पीएम एक्लै समृद्धिको सपना देख्छन् रे हेर्छु भन्छन् प्रचण्ड सरकारको गियर हो कि फेर्न खोजा पीएम चियर ठेकेदारलाई कारबाही गर्न हाम्रो सरकार मचियो घरबेटीले थर्काएछन् आफै थचियो हेर्दा हेर्दै सिंह दरबार आयो हाम्रो ठाउँमा दरबार सँगै राजा रानी आए गाउँमा। यस्तो अवस्था अहिले वास्तवमा अर्को के पनि भइरहेछ भने भन्न थालिएछ गाउँ गाउँमा सिंहदरबार अनि वडा वडामा चाहिँ चन्द्र शमशेर। एकदमै यो हामीले कुरा गर्दा यो यहाँहरूको स्क्रिप्टको यो देउसी भैलोको कुरा गर्दा अलिकति म अध्यक्षज्यू लक्ष्मण सरतर्फै जोडेँ। तपाईहरुले निकै यस्तो चोटिलो लेख्नुहुन्छ कि त्यसले जहाँ प्रहार गरेको त्यो व्यङ्ग्यवाण त्यो तीर चाहिँ ठ्याक्कै मुटुमा लाग्ने गरी लेख्नुहुन्छ स्क्रिप्ट यो बनाउनुहुन्छ र देशभरका उठाउनै पर्ने विषयलाई यति मजाले उठाउनुहुन्छ त्यो शब्दको त्यो मर्म भरेर यति लयात्मक सङ्गीतबद्ध बनाएर यसरी प्रस्तुत गर्नुहुन्छ। खास गरी यहाँहरूले यो शब्द लेखन कसरी गर्नुहुन्छ कसले गर्छ यो आम दर्शकको चासो छ कि यो विषयमा पनि अलिकति जानकारी गराउनुहोस् न आज हाम्रा दर्शकहरूलाई। हजुर अब यो वास्तवमा हामीहरूले तयार भएर हामीहरू जुन देउसी सुन्ने गर्छौँ सुन्दा त बडो रमाइलो गजब लाग्छ होइन, तर यसको पृष्ठभूमिमा हामी धेरै नै परिश्रम गर्छौँ हामी यसमा। अब खास गरी हामी सिस्नुपानी नेपालमा कार्य समितिमा हामी 15 जना छौँ। कतिपय सुरुवातदेखिकै स्थापना कालदेखिका कतिपय पछि आउनुभएका साथीहरू सबैका आफ्ना आफ्ना भूमिका छन् र मुख्य गरी लेख्ने विषयमा हामी 6-7 जना साथीहरू चाहिँ निकै लामो समयदेखि खटिन्छौँ। यो त कस्तो हुँदो रहेछ भने हामी एउटा देउसी सकिएपछि अर्को वर्षका लागि के अब घटनाहरू घट्न थाल्छन्, के विकृति विसङ्गतिका समाचारहरू आउन थाल्छन्। हामीहरू ती बेलैदेखि हामी सङ्कलन गर्न थाल्छौँ, तिनीहरूलाई एक ठाउँ पार्न थाल्छौँ र यो देउसी आउनुभन्दा घटीमा पनि 1 महिना 1.5 महिना अगाडिदेखि चाहिँ हामी त्यसलाई अनि बिस्तारै बसेर यसलाई कला दिन सुरु गर्छौँ, तयारी गर्न सुरु गर्छौँ। त्यसका लागि अब हामीले व्यक्ति नै यहाँको समक्ष भन्ने हो भने अब जस्तो कि हामी 5-6 जना चाहिँ यसमा लेख्ने काममा चाहिँ अलिक बढी खटिने गर्छौँ। जस्तो म भने मैले भन्दा अलिकति बढी ठिक होला कि हुन्छ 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 दुवैजनाले भन्दा फरक यसमा चाहिँ मैले भन्नुपर्ने हुन्छ। सारा भूमिका चाहिँ नै हाम्रो अध्यक्षज्यूले भनिदिइसक्नुभयो। यद्यपि यो चाहिँ एउटा निश्चित के हो भने त्यो हाम्रो सामूहिक भावना नै हो, सबैको मनको कुरा नै हामी त्यहाँ ल्याउँछौँ र एकलाई चित्त नबुझेको ठ्याक्क हामीले त्यहाँ प्रश्न गर्छौँ, काट्छौँ, जोड्छौँ, थुप्रो काम हुन्छ। त्यसले गर्दा त्यो मूल स्वरूप कहिले काहीँ त्यो रहन नै जाँदैन, अर्कै बनेर आउँछ र यो रन्दालाईलाई। तर पनि महत्त्वपूर्ण ढङ्गले अर्जुन पराजुली हुनुहुन्छ हाम्रा अर्का उपाध्यक्ष, उहाँको ठुलो भूमिका हुने गर्दछ खास गरी प्यारोडीहरू नयाँ नयाँ बनाउने सन्दर्भमा र थुप्रो चिज लेख्नेमा हाम्रो अध्यक्षज्यू लक्ष्मण गामनागेजीकै पनि विशेष भूमिका हुने गर्दछ। र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने केही चिज हाम्रो टङ्कजी यसमा खास गरी संयोजन कुशलता चाहिँ उहाँमा बडो प्रखर रूपले छ। कहाँ जाने, कहिले बस्ने, कसरी बस्ने, के निकाल्ने,
ट्वाक्क कुन विषय नयाँ हुन्छ ल यसमा भोट लिउँ होइन। यसरी टङ्का आचार्यजी पनि बस्नुहुन्छ, हाम्रो चक्र दबाडी हुनुहुन्छ, सरोज घिमिरे हुनुहुन्छ, मै पनि हुन्छु, हरिकला उप्रेती हुनुहुन्छ। यस्ता चाहिँ नि केही व्यक्ति बसेर चाहिँ मनोज गजुरेल पनि हुनुहुन्छ। मनोज गजुरेलको एउटा सुपर पाटो छँदैछ होइन, एकदम महत्त्वपूर्ण चाहिँ नि उहाँका खास गरी पञ्च लाइनहरू ल्याउने सन्दर्भमा मनोज गजुरेल पनि कामना गरिदिउँ र अवस्थाको बारेमा पनि थोरै बताइदिउँ, किनभने जनता अहिले यो पनि जान्न चाहन्छ कि मनोज गजुरेलको स्वास्थ्य अवस्था कस्तो छ। अहिले उहाँको स्वास्थ्य अवस्था एकदम चाहिँ ठिक भएको, सुधार हुनु भएको भनेर खबरहरू आइरहेछन्। घर आइसक्नु भएको छ, अब आराममा हुनुहुन्छ। यो चाहिँ नि त्यसैले हामी सबैको लागि यो खुसीको कुरा हो। हाम्रा अझै एकजना साथी देवी घिमिरे चाहिँ नि अहिले संक्रमणमै हुनुहुन्छ, उहाँको पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अनि देवी घिमिरे भन्दै देवी घिमिरेको उत्तिकै एउटा फरक प्रकृतिको व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका हुन्छ र यी सारा सामग्रीहरू एक ठाउँ बटुलेपछि त्यसलाई ल्याउने, मिलाउने, खाँद्ने, ताछ्ने, रन्दा लाउने यो काम चाहिँ नि प्रमुख रूपले हाम्रो लक्ष्मण कामनागेजीले गर्नुहुन्छ, अध्यक्षजीले। यो अलिकति चुहाइदिएको भनेपछि हामी सामूहिक ढङ्गले विषयवस्तुलाई उठान गरेर सामूहिक ढङ्गले त्यसलाई सम्पादन गरेर प्रस्तुतिमा लान्छौँ भन्नुभयो यहाँले। अब राजेन्द्र सरसँग म जान्छु, राजा राजेन्द्र सरसँग थोरै भन्छु म एक मिनट प्लिज। जस्तो कि देउसी हाम्रो सामूहिक प्रस्तुति भयो, त्यसै गरी हामीले जुन अघि अब राजा राजेन्द्रजीले प्यारोडी गाउनुभयो, अरू पनि वर्षमा विभिन्न प्यारोडी गाइन्छन्। यी प्यारोडीहरूमा पनि हाम्रो सामूहिक उत्पादन नै हुन्छ, कोही व्यक्तिको हुँदैन। हाम्रो सिस्नुपानीको प्रस्तुतिहरू चाहिँ धेरै जसो चाहिँ सामूहिक नै हुन्छ। एकदमै। राजा राजेन्द्र सर यहाँतर्फ लाग्छु म। यहाँले चाहिँ यो वर्ष प्यारोडी गाउनु परेको भए या कुनै प्रस्तुति राख्नु भएको भए के राख्ने गर्नुहुन्थ्यो होला, कसरी राख्नुहुन्थ्यो होला भन्ने आम दर्शकहरूको चासो पनि छ, के गर्नुहुन्थ्यो होला? यसमा लक्ष्मण दाइले भन्नुभयो जस्तो नै हामीले सामान्यतया कुन गीतमा गर्ने भन्नेसम्मको चाहिँ खोजी चाहिँ प्रस्तुताले गर्न सक्छ। त्योभन्दा बढी चाहिँ अरू सबै लेखनको काम चाहिँ सिस्नुपानीको टिमले नै लेख्ने हो। त्यसले गर्दाखेरि सबैले लेख्दाखेरि एक्लै गर्ने भन्दा पनि अझ राम्रो प्रस्तुतिहरू सामान्यतया आउने गर्छ। यो आफैमा खुसीको कुरा हो। र यो वर्ष गाई जात्रामा मैले चाहिँ सादा बसको प्यारोडी प्रस्तुत गरेको थिएँ। सकेसम्म के हुन्छ भने प्यारोडी प्रस्तुत गर्नको लागि धेरै शब्दहरू भएको, अलिकति लम्बाइ भएको गीतहरू भयो भने त्यसमा धेरै कुराहरू राख्न सकिन्छ भन्ने खालको सोच चाहिँ सबै हुने गर्छ। र सिस्नुपानीमा प्यारोडी, नेपालमा प्यारोडीको चाहिँ अधिकांश प्यारोडी, राम्रो प्यारोडीहरू प्रस्तुत गर्ने कुरामा धीरेन्द्र दाई, अर्जुन पराजुली दाई लगायतको टिम नै आफैमा एउटा चाहिँ कवि प्लस प्रस्तोता दुइटै मिसिएको चाहिँ व्यक्तित्वहरू हुनुभएकोले गर्दाखेरि त्यसको चिन्ता हामीलाई हुने गर्दैन थियो। तर अहिले तपाईँको थोरै अपेक्षा चाहिँ राजा राजेन्द्रले अरू केही प्यारोडीहरू पनि अहिले सुनाए हुन्थ्यो भन्ने पनि हुनुहुन्छ होला, अथवा यो वर्ष कस्तो हुन्थ्यो भन्ने पनि हुनसक्छ होइन। देउसी यो वर्ष भएको भए मलाई लागेको चाहिँ संसारलाई बन्द गर्ने आयो हे हेर कोरोना, दुई तिहाईले हात उठायो घरमै मरन, दुखिरहन्छ छाती, चर्किरहन्छ मनको घाउ, बेहोस भएपछि मात्रै अस्पताल जाऊ। यो वर्षको विषय सायद यस्तै हुन्थ्यो। अब दाइहरूले पनि रेडी गर्दै गर्नु भएको छ। अब थोरै तपाईँले प्यारोडीको अपेक्षा राख्नु हुँदाखेरि चाहिँ यो खतरा अप्ठ्यारो चिजलाई पनि बुझ्न जरुरी छ, सँगसँगै जिन्दगी चलाउनु पनि छ। हेर्नेले नहेरिदिने भएपछि आफैले सबभन्दा बढी ध्यान दिनु पर्दो रहेछ। आन्दोलन गरेर लकडाउन खोल्दा क्या दामी भो, आन्दोलन गरेर लकडाउन खोल्दा क्या दामी भो, दामी दामी भन्दा भन्दै धेरै बिरामी भो, दामी दामी भन्दा भन्दै धेरै बिरामी भो। यो हाम्रो एकदमै गजब राजा राजेन्द्र सर। अब म अलिकति प्रस्तुतितर्फ नै लाग्छु र म धीरेन्द्र सर र लक्ष्मण सर दुवैजना के कुरा कविता पनि हाम्रा दर्शकहरूमा आज पस्किनको लागि अनुरोध गर्छु। लक्ष्मण सरतर्फ जाउँ पहिला, अब राजेन्द्र सरपछि। लक्ष्मण सर, हजुरसँग यो चोटिला कविताहरू, व्यङ्ग्यात्मक कविताहरू जुन सृजनाले समाज परिवर्तन, एउटा संस्कृति परिवर्तनको एउटा अभियानमा यो राष्ट्रको यो माटोलाई जागृत गर्न र यसलाई एउटा
सही ठाउँमा यो देशलाई समृद्धिको बाटोमा लगाउनको लागि साहित्यकार, कलाकार, तपाईँ जस्ता व्यङ्ग्यकारहरूको जुन भूमिका छ त्यो निकै अतुलनीय भूमिका छ। आज त्यही प्रकारको कविताहरू सुन्न लालायत छन् हाम्रा दर्शकहरू पनि। यति बेला सिस्नुपानीको कविता कस्तो हुन्थ्यो, उसको देउसी भैलो भन्ने कुरा अलिकति प्यारोडीले यो थोरै यो देउसी भट्याउनाले पनि केही झझलको त्यो अलिकति त्यो तिर्खा मेटिएको छ। अलिकति यहाँको त्यो कविता एउटा हामी सुन्न चाहन्छौँ। हुन्छ, म एउटा कविता सुनाउँछु। अब कविता ज्यादै पातलो लेख्छु, म वर्षमा एउटा दुईटा कविता लेख्छु, अनि त्यही कवितालाई म धेरै ठाउँमा सुनाउने गर्दाखेरि धेरैले सुनिसकेको पनि हुन्छ, तर अब रमाइलो होला। एउटा कविता माथि माथि हेर्नु भन्ने मेरो कविताको शीर्षक हो। माथि माथि हेर्नु, माथि माथि हेर्नु। लामो छ समृद्धिको यात्रा, लामो छ समृद्धिको यात्रा, जताततै छ गाई जात्रै गाई जात्रा, पाइला पाइलामा छन् व्यवधान, हुनु छ एकदम सावधान, माथि माथि जानु छ, छिटो भन्दा छिटो चन्द्रमा छुनु छ, चन्द्रमा छुनु छ। त्यसैले यात्रीहरू सबैले शिर ठाडो ठाडो गर्नु, कोही ननिउरनु, भुइँतिर नहेर्नु, भुइँतिर हेरेर धुलो उड्यो नभन्नु, हिलो भयो नभन्नु, महँगी खानेपानी र रोगका कुरा नगर्नु, पहिरो बाढी र भोकका कुरा नगर्नु, महान यात्राको शुभ साहित्यमा मसिना थाङ्ने कुरा गर्दै नगर्नु, ऐया आथोरा माग्ने कुरा नगर्नु। महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु, महानगरलाई अबगालमा पार्न मध्य बर्खामा हिले सडकबाट किन हिँड्नु, बर्खा सकिएर खाडलहरू प्रष्ट देखिन्छन् अनि मात्र हिँड्नु। सम्भावित समृद्ध मुलुकका नागरिकहरूले छाती अलि फराकिलो बनाउनु, शिर ठड्याएर सरकारले जस्तै माथि माथि हेर्नु, तल तल हेर्दै नहेर्नु, पर पर हेर्नु, वर हेर्दै नहेर्नु, धुरी हेर्नु, बादली हेर्नु, घाम जुन र आकाशका तारा हेर्नु, पहिरो भेल र बाढी किन हेर्नु, सडकमा डुबेका गाडी किन हेर्नु, समृद्धिको यात्रामा समृद्धि सम्झिनु, मूल्य वृद्धि नसम्झिनु, हेवा ताल सम्झिनु, महेन्द्र ताल सम्झिनु, महामारी र अनिकाल किन सम्झिनु, यात्रामा सबैले सतर्क रहनु, यात्रामा सबैले सतर्क रहनु, केही वर्षका लागि कोही पनि बाढीमा नबग्नु, पहिरोमा नपर्नु, हिलोमा नफस्नु, खाडलमा नखस्नु, विष मिसिएको तरकारी खाए पनि, मल भएको चामल र ढल मिसिएको पानी खाए पनि फोक्सो नबिगार्नु, फोक्सो नबिगार्नु, कलेजो र किडनी ठिकठाक राख्नु, भुइँचालो आए पनि नलड्नु, हृदयघात भए पनि नढल्नु, टाउकैमा आकाश खसे पनि खप्नु, सासै जान लाग्यो भने माथि माथि हेर्दै राम नाम जप्नु, समृद्धि एक दिन आउँछै आउँछ, समृद्धि एक दिन आउँछै आउँछ। त्यसैले आज खान पाए पनि अगाउनु, खान नपाए पनि अगाउनु, खान पाए पनि अगाउनु, खान नपाए पनि अगाउनु। हजुर, वाउ, एकदमै एकदमै सुन्दर कविता, एकदमै देशको जुन वास्तविकता, आम मानिसले भएको जीवन भोगाएको यथार्थ चित्रण यहाँको कवितामा। अलिकति धीरेन्द्र सरतर्फ पनि लाग्छु म। धीरेन्द्र सरको पनि यस्तो एउटा कुनै कविता सृजना पस्क्यौँ न। समृद्धिको कुरा लक्ष्मणजीले सुनाउनु भयो, मलाई पनि समृद्धिबाटै अगाडि बढौँ भन्ने लाग्यो र एउटा प्यारोडी सुनाउँछु म। एकदमै समृद्धिको मादल खुबै घन्किरहेछ, समृद्धिको मादल खुबै घन्किरहेछ, यो कविको टाउको भने टन्किरहेछ, समृद्धिको मादल खुबै घन्किरहेछ, अचम्मको मादल छ यो मुखैले पो बच्छ घिन्ताङ, अचम्मको मादल छ यो मुखैले पो बच्छ घिन्ताङ, जति जति बच्छ उति सुक्दै जान्छ देशको आङ, झाँक्रीहरू आएकै छन्, झाँक्रीहरू आएकै छन्, टुना मुन्ना लाएकै छन्,
टुना मुना लाएकै छन् जे गर्दा नि झन्झन झिना भन्किरहेछ पानी पनि आगो बनी दन्किरहेछ समृद्धिको मादल खुबै धन्किरहेछ के छ यस्तो मादलुमा जसले पनि ठोक्नै पर्ने ठोकी ठोकी मादलैलाई भट्टीतिर छोक्नै पर्ने के छ यस्तो मादलुमा जसले पनि ठोक्नै पर्ने ठोकी ठोकी मादलैलाई भट्टीतिर झोक्नै पर्ने मादलुको चित्कारमा मादलुको चित्कारमा रमाउँदै चित्कार ठानी रमाउँदै चित्कार ठानी सन्त पनि जन्त जान सन्किरहेछ आरनमाथि बची कलम रन्किरहेछ समृद्धिको मादल खुबै घन्किरहेछ निकै नै सुन्दर अत्यन्त यथार्थपरक। यहाँहरू तिनैजना हामीसँगै रहिदिनु होला। हामी एकैछिन एउटा विश्राम लिन्छौँ र ब्रेकपछि हामी पुनः जोडिनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी सिस्नुपानी नेपालको त्यो देउसी भैलोलाई स्मरण गरिरहेका छौँ र हामी संवादमा छौँ सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागे, त्यसै गरी उपाध्यक्ष धीरेन्द्र प्रेमर्सी र कलाकार राजा राजेन्द्र पोखरेलसँग। यहाँहरू तिनैजनालाई यो ब्रेकपछि पुनः स्वागत छ। अलिकति यो हामीले व्यङ्ग्यको कुरा गर्दा जब हामी व्यङ्ग्य पस्किन्छौँ, सिस्नुपानी नेपालकै व्यङ्ग्य पनि यति चोटिलो हुन्छ, त्यही पनि जसलाई व्यङ्ग्य हानेको उसैलाई अगाडि राखेर प्रधानमन्त्रीदेखि लिएर सबै नेतागणहरूलाई अगाडि राखेर यहाँहरूले त्यो पस्किनुहुन्छ। एकचोटि म एउटा व्यङ्ग्यको कुरा गरौँ। म योभन्दा अगाडि कुनै एउटा टेलिभिजनमा काम गर्थेँ र त्यति बेला राजा राजेन्द्र सर चाहिँ त्यहाँ यो गाई जात्राको समयमा पुग्नु भएछ र मैले एउटा टेलिभिजनमा स्क्रिप्टमा अडियो दिन्थेँ र त्यसको अन्तिममा चाहिँ होइन र के कसो त भन्ने एउटा थेगो जस्तै भन्ने गरेको थियो। उहाँले चाहिँ त्यो टेलिभिजनमा जाँदा त्यसो भनिदिएपछि मलाई कस्तो कस्तो लागेको थियो कि ओहो कतै यो मेरो अलिकति यो सुट भएन कि स्वाइलो भएन कि व्यङ्ग्यको उप परेछ मसला पो बनेछ भने जस्तो हामी एउटा साधारण मान्छेलाई पनि त्यो हुन्छ भने जब यहाँहरूले त्यो जसलाई व्यङ्ग्य गर्नुहुन्छ उहाँहरूलाई यो व्यङ्ग्य पस्केपछि सिस्नुपानी नेपालको प्रस्तुति चोटिलो प्रस्तुति दिएपछि यहाँहरूलाई भेट्दा चाहिँ उहाँहरूले जो नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, उहाँहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ? लक्ष्मण सरबाट सुरु गरेँ। अब त्यस्तो सोझै अगाडि नै तपाईँहरूले यस्तो बैठक गर्नुभयो भन्ने त त्यति साह्रै उहाँहरू भन्नुहुन्न, उहाँहरूले सायद मनमनमा लिनुहुन्छ होला एउटा कुरो। दोस्रो कुरो के पनि होला भने अब अलिकति केही कमी कमजोरी गरेको भएर गल्ती गरेको भएर काहीँ न काहीँ केही न केही विकृति विसङ्गतिहरूका उहाँहरू बाहक भएको हुनाले हामीले उहाँहरूलाई प्रहार गर्दा उहाँहरूले सायद यो चाहिँ ठिकै हो, हामीले यस्तो गर्न नहुने थियो भन्ने पनि सोच्नुहुन्छ होला भन्ने हामीलाई त्यो पनि लाग्छ। कहिलेकाहीँ कसैले कुनै नेताहरूले खास गरी माथिल्लो तहका नेताहरू भन्दा नि अलि मध्यम अलिक तलको नेताहरूले चाहिँ अलिक बढी हामीसँग गुनासोहरू गर्नुहुन्छ। माथिल्लो तहको नेताहरूले चाहिँ अब सायद सुन्ने पचाउने बानी पनि परिसक्नुभयो कि के हो होइन। तर त्यस्तो प्रत्यक्ष रूपमै हामीलाई त्यसरी चाहिँ तपाईँहरू ठिक हुनुहुन्न, तपाईँहरूले गलत गर्नुभयो, तपाईँहरूले हामीलाई यसो नगर्नुपर्ने चाहिँ भन्नुहुन्न। उहाँहरूलाई त्यस्तो भन्ने भए, त्यस्तो लाग्ने भएको भए हामीले हरेक वर्ष बोलाउँदाखेरि उहाँहरू फेरि हाम्रो देउसीमा अगाडि बस्न पनि आउनुहुन्न थियो होला। त्यसले गर्दाखेरि त्यस्तो प्रत्यक्ष रूपमा त्यस्तो हामीलाई कुनै गुनासो गर्नुहुन्न। थोरै कहिलेकाहीँ गर्नुहुन्छ कुनै विषयमा। तपाईँहरूले यो अलिकति
हामीले गरेको भन्दा बढी भन्नुहुन्छ। तर कस्तो पनि छ भने अब हामी त सबै पक्षलाई व्यङ्ग्य गर्छौँ। एउटा पक्षलाई व्यङ्ग्य गर्दा अर्को पक्ष खुसी हुने हाँस्ने, अनि फेरि उसलाई व्यङ्ग्य गर्दा अर्को पक्ष खुसी हुने हाँस्ने, यो पनि हाम्रो एउटा आम प्रचलन नै हो। नेताहरूमा पनि त्यो खालको गुणहरू चाहिँ पाइँदो रहेछ। हामीहरू कार्यक्रम प्रस्तुत गरेका बेला पनि हामी त्यो खालका उहाँहरूका हाउभावहरू देख्ने गर्छौँ। धीरेन्द्र सरको चाहिँ अनुभव के छ, प्रतिक्रिया के छ यो कार्यक्रमहरूमा यसरी व्यङ्ग्यहरू प्रस्तुत गरेपछि? के भन्नुहुन्छ उहाँहरूले? एउटा आम श्रोताहरूले त यहाँहरूलाई स्याबासी नै दिनुहुन्छ जुन विषयवस्तु उठाइदिनु भयो भनेर। नेताहरू जो प्रति लक्षित व्यङ्ग्यहरू छ उहाँहरूले चाहिँ यहाँको चाहिँ अनुभव के छ? धेरै हदसम्म चाहिँ जुन हाम्रो अध्यक्षज्यूले भन्नुभयो, लक्ष्मणजीले त्यही नै हो। उहाँहरू सुन्नुहुन्छ र सुनेपछि अलिकति सफाइ दिन खोज्नुहुन्छ। वास्तवमा यो चाहिँ यस्तो हो है, त्यो चाहिँ ठ्याक्क बुझिन्छ। उहाँहरूलाई चाहिँ त्यो कुराले छोयो होइन, कतै न कतै लाग्यो, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ। र गजब चाहिँ के छ भने जो चाहिँ अलिकति सत्तामा छैन, सत्ताभन्दा बाहिर छ, शक्तिमा छैन, उनीहरूको विषयमा कम हुन्छ र उनीहरूको अलिकति विपक्षी भनौँ न, तिनी चाहिँ सत्तामा हुन्छन्, तिनीहरूमाथि बढी हुन्छ। यस्तोमा ती विपक्षमा बचिरहेकाहरू जसको थाप्लोमा चाहिँ अलिकति कम प्रहार हुन्छ, उनीहरू चाहिँ औधी खुसी हुन्छन्। भेट्दा चाहिँ ओहो तपाईँहरूले यसपालि त गर्नुभयो भनेर त यस्तो एउटा आउँछ। तर वास्तवमा हामीले धन्यवाद चाहिँ नि ती सम्पूर्ण राजनीतिज्ञहरूलाई पनि दिनुपर्छ। उहाँहरू स्वयंमा पनि के चाहनुहुन्छ भने कथम कदाचित हामीमा कतै केही त्रुटि भइरहेछ भने त्यो सचियोस्। सिस्नु पानीले मनोरञ्जन मात्र गराउने होइन, हाम्रै कमी कमजोरी पनि खोजेर ल्याउँछ। त्यसैले गएर चुन्नुपर्छ, यसलाई मनन गर्नुपर्छ भन्ने जुन उहाँहरूले एउटा यो सदाशय देखाउनुहुन्छ, आँट देखाउनुहुन्छ, त्यसको चाहिँ म कायल छु। हेर्नुहोस्, यो चान्चुने कुरा छैन। तपाईँका विरुद्धमा प्रहार हुन्छ भन्ने तपाईँलाई थाहा छ, तै पनि तपाईँ गएर सुन्नुहुन्छ। विरुद्ध भएका प्रहारहरूलाई तपाईँ मुसु हाँसेर उडाउने प्रयास गरिरहेको देखिनुहुन्छ। यो चान्चुने मुटुको काम होइन। हेर्नुहोस्, त्यसले धेरै सकारात्मक कुरा पनि ग्रहण गरिरहेको हुन्छ। यसलाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ र समग्रमा यही नै हो प्रतिक्रिया चाहिँ। राजा राजेन्द्र सर, यहाँलाई मैले अघि मेरो विषय पनि जोडेँ होइन, हुन त यहाँले त्यो मेरो अडियो अथवा मैले त्यसरी बोल्ने गरेको भन्ने सायद थाहा थिएन होला। यहाँले चाहिँ धेरै नेताहरूको क्यारिकेचरहरू पनि गर्नुहुन्छ र जब उहाँहरूलाई भेट्नुहुन्छ, यो व्यङ्ग्यहरू प्रस्तुत गर्नुहुन्छ, त्यसपछि यहाँले चाहिँ कस्तो प्रतिक्रिया पाउने गर्नुभएको छ नि? सामान्यतया उहाँहरूको दाइहरूले भन्नुभए जस्तो नै अनुभव हो। कहिलेकाहीँ के हुन्छ भने कुनै चिजहरू चाहिँ हुन्छ जुन 180 डिग्रीमा उल्टो भइदियो, मैले त त्यस्तो गरेकै थिइनँ तर त्यसको व्याख्या चाहिँ भयङ्कर गलत भयो भन्ने लाग्यो भने त्यो कुरामा चाहिँ यस्तो होइन, यस्तो हो नि, खासमा चाहिँ तपाईँले पनि गलत सूचना प्राप्त गर्नुभएछ भन्ने हिसाबले कहिलेकाहीँ कुरा गर्नुहुन्छ। तर त्योभन्दा चाहिँ अरू चाहिँ सामान्य विषयहरूमा त्यति धेरै गर्नुहुन्न। जस्तो सिस्नुपानी देउसीसँग चाहिँ नेताहरू अथवा सम्बन्धित निकायका व्यक्तित्वहरू आइपुग्नुको एउटा कारण के हो भने सधैँभरि उहाँहरूलाई पनि आरोप के हो भने वरिपरि घेरेर राखिदिन्छन् र जनताका वास्तविक समस्याहरू तपाईँहरूले देख्नै पाउनुहुन्न, सुन्नै पाउनुहुन्न भन्ने जुन चाहिँ आरोप हुने गर्छ संस्थापनलाई, त्यो चाहिँ सिस्नुपानीको देउसीमा आइपुगेपछि चाहिँ गुनासाहरू जति सबै सुन्न पाउनुहुन्छ र त्यसमा करेक्सन गर्ने एउटा अवसर पनि हुन्छ। सँगसँगै आलोचना पनि सुन्न सक्दो रहेछ है भन्ने कुरा पनि देखिन्छ। सँगसँगै अर्को कुरा के हो भने हामीले भनेको कुरालाई उहाँहरूले यसरी पनि बुझ्नुहुन्छ होला सायद, हामीले चुनावका बेलामा जनतालाई देख्दा गरेका भाषण र हामीलाई देख्दा उहाँहरूले गर्नुभएको प्रहसन उस्तै हो ब्रो भन्ने हिसाबले पनि सायद बुझ्नुहुन्छ होला। एकदमै अगाडि उहाँहरूले गर्नुभएको भाषणको हिसाब पछि खोज्न मिल्दैन, त्यस्तै हामीले पनि स्टेजमा हुँदा गरिएका व्यङ्ग्यको हिसाब किताब पछि खोज्न मिल्दैन राख्नुहुन्न भन्ने लाग्छ। एकदमै रमाइलो कुरा गर्ने हो राजा राजेन्द्रजी। अलिकति लक्ष्मण सर, यसपटक चाहिँ लक्ष्मण सर यहाँ धीरेन्द्र सर दुवैजनालाई मेरो प्रश्न, यहाँ तिनैजनालाई एउटा जिज्ञासा, यस पटक चाहिँ यदि देउसी भैलो कार्यक्रम चाहिँ सिस्नुपानीले प्रस्तुत गरेको भए कुन कुन विषय समेटिन्थ्यो होला? यहाँहरूले कस्तो खालको प्रस्तुति हुन्थ्यो होला? के यहाँलाई त त्यो परिकल्पना गर्न मन लाग्यो होला नि, मैले यो वर्ष यो विषय उठाउँछु भनेको थिएँ, यसरी पस्किन्छु भनेको थिएँ, यो कोरोनाले बर्बादै भयो भन्ने कति खल्लो लागिरहेको होला? हामीलाई सुन्ने हामी श्रोताहरूलाई त यति खल्लो लागेको छ भने यहाँहरूलाई त्यो नहुने कुरै भएन। लक्ष्मण सरबाट सुरु गर्छु म। अब यसमा ठ्याक्क यही विषय भन्ने त अब अहिले नै मैले यहाँ भन्नुभन्दा पनि वर्षभरिकै सबै किसिमका विकृति विसङ्गतिका घटनाहरूलाई हामीहरूले उठाउने नै हो।
र हाम्रो आधार हामीले विषयहरू जम्मा गर्ने भनेको चाहिँ आम सञ्चार माध्यमहरूमा आएका आम मान्छेहरूका धारणा, पत्र पत्रिकाहरूमा, रेडियोहरूमा, टेलिभिजनहरूमा, सामाजिक सञ्जालहरूमा व्यापक रूपमा आएका चाहिँ विरोधका स्वरहरू, विभिन्न घटनाहरूमाथि आएका विरोधका स्वरहरूलाई हामीहरूले चाहिँ त्यसलाई हामीले चाहिँ हाम्रो सिस्नुपानीको आफ्नै शैलीबाट, हास्यव्यङ्ग्यात्मक शैलीबाट प्रस्तुत गरेका हौँ। र यो वर्ष पनि हामीहरू वास्तवमा सुरुदेखि अहिलेसम्म साँच्चै भन्ने हो भने त्यस्ता खालका घटनाहरूका, विकृति विसङ्गतिहरूका चाङ नै लागेका छन्। हामीलाई विषयको कुनै कमी नै हुने थिएन। अब कोरोनाका कारणले गर्दा गर्न सकेनौँ। यो कोरोनाकै विषयमा पनि चाहिँ हामीसँग सयौँ चाहिँ हरफहरू, लाइनहरू, कविताहरू, गीतहरू फुर्ने थियो। भ्रष्टाचारका कुराहरू छन्, यी राजनीतिक विकृति विसङ्गतिका, यी चाहिँ राजनीतिक दलहरूका एक आपसका छिना झपटीहरू, एउटै पार्टीभित्रका नेताहरूका चाहिँ जुन किसिमका अहिले हामीहरू गतिविधिहरू हेरिरहेका छौँ, यी सबै विषयहरू, धेरै विषयहरू को चाङ नै थियो। विषयको हामीलाई कुनै कमी नै हुने थिएन। एकदमै लक्ष्मण सर, अब हामी अलिकति कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब हामी तिनैजना यहाँहरूको एक एउटा प्रस्तुति सुन्नेछौँ। लक्ष्मण सर, यहाँले भने जस्तै यही समसामयिक राजनीतिक विषयवस्तु र यही विकृति विसङ्गतिलाई सायद उदिन्नुहुन्थ्यो होला। अलिकति धीरेन्द्र सर, अब यहाँको एउटा हामी अन्तिम प्रस्तुति छोटोमा सुन्छौँ। तिनैजनाको छोटोमा प्रस्तुति सुनेर हामी यो कार्यक्रमलाई अन्त्य गर्न चाहन्छौँ। यहाँको एउटा कुनै विगतको त्यही देउसी भैलोलाई फेरि पस्कने चेष्टा गर्नुहुन्छ अथवा यहाँको कुनै कविता, एउटा यहाँको केही प्रस्तुति हामी चाहन्छौँ। धीरेन्द्र सर। ठिक छ, एउटा त मूल कुरो लक्ष्मणजीले नै जुन भनिराख्नु भएको थियो त्यही पनि हो। के भनेदेखि हामीमा एकजनाले वास्तवमा भनिहाल्न मिल्ने अवस्था किन पनि हुन्न भने कहिलेकाहीँ हामी बडो जोसिएर चाहिँ गएका हुन्छौँ, एउटा कुनै पङ्क्ति बोकेर अहो यो त यस्तो हुन्छ, अर्कोले चाहिँ च्वाट्ट काटिदिन्छ, कहाँ यो भनेको यस्तो हुँदैन भनेर। यो बडो हाम्रो चाहिँ काटकुट यति बढी चल्छ कि जुन अन्तिममा निस्किन्छ त्यो सबैको अनुमोदन प्राप्त भएर त्यसैले ठ्याक्क यही निस्किन्थ्यो भनेर चाहिँ भन्न सकिन्न होइन। तर यति चाहिँ नै गर्न सकिन्छ कि उही हाम्रो शैली उही हो, तरिका उही नै हो। पात्र र प्रवृत्तिलाई चाहिँ यसो विचार गर्ने हो, घटनाक्रमहरू चाहिँ नयाँ हालिदिने हो, बाँकी ठ्याक्क त्यही थियो। अब यो भन्दै जाँदा म चाहिँ अलिकति एउटा पुरानो सन्दर्भ, जतिखेर संविधान जारी भएको थियो त्यो वर्षको चाहिँ नि यो सिस्नुपानी देउसीबाटै सुनाउँछु। लिम्बू भाइले उचालेर यादव दाइलाई दिएको, पटक पटक ढोगेर तिमीले लिएको, कति सुन्दर दृश्य थियो संविधान जारीको, संविधानमा चोखे लाग्यो सीमा पारीको, हिमाल पहाड तराई छैन कोही पराई, स्वाधीनताको रक्षा गरौँ हुन्न लडाई, नपुग्नेलाई पुर्याएर मन दुख्नेलाई मनाएर, नपुग्नेलाई पुर्याएर मन दुख्नेलाई मनाएर, आफ्नो आँगन आफै सम्म्याउ हुन्न खनाएर। अर्को फेरि त्यसपछि हाम्रो 72 को यो थियो 73 मा हाम्रो देशको अर्थतन्त्र रेमिटेन्सले धानेको, कदर गर्न राज्यले खोइ त जानेको, श्रमिक सधैँ सकचमा कति आउँछन् बाकसमा, रोजगार जुटाउँ आफ्नै धरती आफ्नै आकाशमा। निकै नै सुन्दर कुरो थियो। एमाले र माओवादीको लगन गाँठो भरिलै, 2 दिनको रामछाया कि जुनी भरिलाई, 2 दिनको रामछाया कि जुनी भरिलाई। यो 2074 मा हामीले भनेका थियौँ र प्रश्न एकचोटि फेरि उभिन आइपुगेको छ। धीरेन्द्र सर, साँच्चै नै यहाँले भने जस्तै यो यति बेला नि यो सन्दर्भ मिल्न जान्छ। अब भने हामी एउटा अर्को अन्तिम प्रस्तुति राजा राजेन्द्र सरको पनि हामी सुन्न लालाइछौँ। राजा राजेन्द्र सर केही पस्किनुहुन्छ कि? धन्यवाद। र फेरि अघि दाइहरूले उठाउनु भएकै ठाउँबाट म थोरै जोड्न चाहन्छु, अनुमति चाहन्छु।
सिस्नुपानीको लेखनमा एउटा यस्तो विशिष्टता हुन्छ तपाईँले अघि सोध्नुभएको प्रश्नको जवाब पनि यो हो कि नेताहरू त्यत्रो हान्छ भन्ने जाँदा जाँदै किन आउँछ भन्दा सिस्नुपानीमा परिपक्व लेखकहरू परिपक्व प्रस्तोताहरू त्यो पनि सबै मिलेर यति छाँटकाँट हुने काम हुन्छ कि अटो सेन्सर त्यहीँभित्र हुन्छ त्यतिको सेन्सर त्यहीँभित्र हुन्छ जसले चाहिँ जे भन्नै पर्ने हो त्यो कुनै पनि चिज उम्किँदैन थियो। यो वर्ष के हुन्थ्यो भन्दा यति चाहिँ हो कि कुनै चिज उम्किँदैन थियो सिस्नुपानीको देउसीबाट। म थोरै सुनाउँछु। कमिसनको मिठो तिर्सना हो सकिँदैन चट्ट बिर्सना, कमिसनको मिठो तिर्सना हो सकिँदैन चट्ट बिर्सना, पहिलो टेन्डरको नयाँ छाकन मन लाग्यो ट्याप्प टिप्न हो। अब त्यो टेन्डर कहाँ थियो भने चाहिँ चट्ट कोरोना क्या मालुम जनताको खल्तीमा, माफी हुन्न क्या मालुम अहिलेको गल्तीमा, उहिले त बाजेको पालामा मासु भात खान्थे थालामा, अहिले त हाम्रो पालामा मुसुरो छैन थालामा, उम्नी पर्यो क्या मालुम जनताको जालमा, उम्नी पर्यो क्या मालुम जनताको जालमा। र समय हेर्दै म अन्तिम एउटा छोटो प्यारोडी सुनाउँछु। हामी जनताको पीडा, आम जनताको पीडा। हुँ यात्री एउटा भोक हिँड्ने अँधेरी रातमा, हुँ यात्री एउटा कहिले हिँड्ने मोटरको बाटोमा, जिन्दगी बित्यो हरेक चुनावमा नेतालाई जिताएर, जितेर गए हाम्रो बारेमा गरेनन् विचार, म सामु राहतको दाल न चामल केही पानी आएन, यात्री एउटा सारङ्गी रेट्ने सन्तानको पेटमा। धन्यवाद। हस्, यो सुन्दर प्रस्तुति अनि एउटा यहाँले तिनैजनाले समय दिनुभयो। हाम्रो कार्यक्रमको समय पनि सकिरहेको छ। समय, संवाद र यो प्रस्तुतिको लागि तिनैजनालाई यहाँलाई धन्यवाद। र यो कोरोना महामारीको बिचमा एकदम स्वस्थ रहनुहोस् र एकदम सुरक्षित भएर यहाँहरू बस्नुहोस् र सबै कलाकारहरूलाई हाम्रो यो कामना छ। र आगामी दिनहरूमा अर्को वर्ष हामीले यहाँहरूको चोटिलो यस्तै प्रस्तुति सुन्न पाउने हामी कामना गर्छौँ। यो दीपावलीको यहाँहरूलाई शुभकामना पनि। यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्, आज हामीले कार्यक्रम इस्यु अफ द डेमा तिहार र देउसी भन्ने विषयमा केन्द्रित रह्यौँ र विशेष गरी सिस्नुपानी नेपालको विगतका वर्षहरूमा जुन चोटिलो देउसी भैलोको प्रस्तुति हुन्थ्यो त्यो प्रस्तुतिलाई हामीले स्मरण गऱ्यौँ र सिस्नुपानी नेपालका अध्यक्ष लक्ष्मण गामनागी, त्यसै गरी उपाध्यक्ष धीरेन्द्र प्रेमर्षि र कलाकार राजा राजेन्द्र पोखरेलसँग हामीले संवाद गऱ्यौँ। कार्यक्रम इस्यु अफ द डेमा हामीले यस्तै विभिन्न विषयवस्तु उठान गर्ने गरेका छौँ। व्यङ्ग्य जुन कविता, साहित्य, गीतको माध्यमबाट प्रस्तुत गरिन्छ त्यसले एउटा सकारात्मक र रचनात्मक ढङ्गले समाजलाई परिवर्तनको लागि मार्ग निर्देशन गर्छ र हरेक क्रान्ति, हरेक सांस्कृतिक अभियानहरूमा र हरेक गीत सङ्गीत भनेको तत्कालीन समाजको एउटा बिम्बको रूपमा रहेको हुन्छ र त्यसले समाज परिवर्तनको लागि प्रेरकको भूमिका पनि खेल्ने गर्दछ र सिस्नुपानी नेपालको पनि यस्तै प्रस्तुति रहने गरेको छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।